प्रश्न छ, म 2-3 दिन भइसक्यो ध्यान गर्न थालेको, ध्यान लाग्दैन। जति गर्न खोजे पनि ध्यान लाग्दैन, के गर्ने? धेरै लामो समय भएछ ध्यान गर्न थालेको, 2-3 दिन, दिनमा झन्नै आधा घन्टा 1 घन्टा, र पनि ध्यान लाग्दैन। यति सस्तो पनि ध्यान कहाँ छ र? कि मैले जतिखेर चाहे त्यतिखेर लगाऊँ, जतिखेर चाहे त्यतिखेर नलगाऊँ, त्यस्तो कहाँ हुन्छ र? यति छिटो पनि पाइन्न। पाइन्छ, अहिलेको अहिले हुन्छ, तर तयारी छ भने हुन्छ। अब तयारी छैन भने चाहिँ ध्यान लाग्दैन तुरुन्तै। तर कसैलाई अहिलेको अहिले पनि लाग्न सक्छ, यही क्षण पनि हुन सक्छ। तयारी उसको कस्तो छ त्यसमा भर पर्छ। र पहिलो कुरा के बुझौँ भने हामीले ध्यान गराएकै कहाँ छ र? यहाँ ध्यान गराएको भए पो लाग्यो या लागेन भन्नु, ध्यान गराएको त छैन। यहाँ त तयारी मात्रै गरेको हो। ध्यान लागोस् त्यसको लागि तयारी चाहिँ गरेको हो। तयारी पुरै भएको छैन, अनि कहाँ ध्यान लाग्छ र? मैले सुनेको थिएँ एकजना व्यक्ति ध्यानका खोजी थिए, उनी अथवा ध्यानको खोजी गर्दै थिए। कसरी ध्यान लाग्छ, कसरी ब्रह्म ज्ञान प्राप्त हुन्छ, सत्य के हो, म को हुँ, कहाँबाट आएँ, कहाँ जान्छु, इत्यादि धेरै प्रश्नहरू थिए भित्र। र ती सबैको समाधान चाहन्थे। र कसैले भन्यो ध्यानबाट मात्रै समाधान पाइन्छ। त्यसकारण उनी ध्यान सिक्ने इच्छाले खोजी गर्न थाले कि कसले ध्यान सिकाउँछ। र उनले सुने कि कुनै पहाडको चुचुरामा, हिमालको छेउमा कोही व्यक्ति तपस्या गरेर बसेको छ। त्यहाँ गयो भने त्यो व्यक्ति ब्रह्मज्ञानी हो, उसले चाहिँ ध्यान सिकाउन सक्छ र यो ब्रह्मज्ञान दिन सक्छ। अनि उनी त्यतैतिर लागे, बडो मेहनत गरेर त्यो ठाउँसम्म पुगे। कुटी बनाएर कुनै सन्त, कुनै योगी बसेका थिए। अनि उनले भित्र गएर दर्शन गरेर भने, म सत्य के हो जान्न चाहन्छु, जीवन के हो बुझ्न चाहन्छु, आत्मज्ञान के हो, ब्रह्मज्ञान के हो त्यो जान्न चाहन्छु। ल मलाई तपाईँले सिकाउनु पर्यो, दिनु पर्यो। अनि ती साधु मुस्कुराए अनि भने, हस् हुन्छ। तर थाकेर आउनुभयो, तलदेखि आउनुभयो, अलिकति चिया खाने कि चिया खाँदै कुरा गरौँला नि। चिया खाँदा खाँदै पनि गफ हुन सक्छ, कुरा गरौँला। अनि उनलाई लाग्यो यो मान्छे कस्तो हो, अब सोधेको कुरा तुरुन्तै जवाफ दिए त भइहाल्यो नि, फेरि चियाको कुरा। तर पनि भइहाल्यो, थाकेर आएको छु, चिया त खाइहालौँ। उनलाई पनि मन लागेको थियो। साधुले चिया बनाए अनि अगाडि लिएर आएर कप राखिदिए अनि माथिबाट चिया हाल्न थाले। भरियो टिलपिल गरिसक्यो, उनी हाल्न बन्द गर्दैनन्। माथिबाट चिया खन्याएको छ, चिया पोखियो। अब चिया राख्ने ठाउँ थिएन, कप पुरै भरिएको थियो। उनी माथिबाट हाले, थप्याछ। अनि उसले भने, के हो तपाईँ, के गरे तपाईँले? यो होस छैन अलिकति? साधु मान्छे होस हुनुपर्छ नि। चिया पोखेर गइसक्यो, तपाईँ हाले हुनुहुन्छ। त्यहाँ चिया कहाँ अटाउँछ? भरिसक्यो नि, त्यहाँ अटाए पो हाल्नु। अटाउँदै नि किन हालेको? अनि ती साधुले भने, तिमीलाई पनि म कहाँ हालौँ? म दिन त चाहन्छु आत्मज्ञान, ब्रह्मज्ञान, सत्य के हो चिनाउन चाहन्छु। तर हालौँ कहाँ? तिम्रो मन पनि यही कप जस्तै भरिएको छ।
पुरै भरिएको छ, राख्ने ठाउँै छैन त म कहाँ राखौँ? हामी सबैको हाल यही छ। हाम्रो मन हामीले पुरै भरेर आएका छौँ अनि ध्यान लागेन भनेर हुन्छ र? 2 दिन 3 दिन भइसक्यो ध्यान गरेको, खोइ ध्यान लागेको। ध्यान लगाएको कहाँ छ र? त्यो भरिएको कप खाली गरेको मात्रै हो। त्यो भरिएको मनलाई हटाउन लाग्या मात्रै हो। मनमा यति धेरै कुराहरू भरिएको छ नि, यति विचार, यति इच्छा, यति कामना, यति वासना, ओहो खाली नै छैन। मन टन्नै भरिएको छ। आफ्नै गुनासोहरू, मलाई यो भएन, त्यो भएन, यहाँ समस्या पर्यो, वहाँ समस्या पर्यो, कति विचार होला मनमा। त्यो विचारै विचारले भरिएको छ। जतिखेर पनि विचार चलिरहन्छ, कहिल्यै विचार शान्तै हुँदैन। भित्र मनमा कुरा खेलेको खेलै छ, आफै गफ गरे छ, अरूको कुरा सुन्ने फुर्सद हुनु पर्यो नि। आफ्नै मनमा आफै प्रश्न, आफै उत्तर, सारा कुरा। धामी पनि आफै, बोक्सी पनि आफै भन्छन्। सारा कुराहरू आफै भित्र चलिरहेका छ। अनि बाहिरबाट कसैले केही भन्यो भने सुनिन्छ र? अरूको कुरै सुनिन्न, अनि के ज्ञान लिनु नि? त्यसैले सबैभन्दा पहिलो काम के हो? आफू भित्र भरिएको मनलाई खाली गर्नु, मनलाई शान्त गर्नु। मनलाई खाली नगरिकन, शान्त नगरिकन ध्यान के हो बुझ्न सकिन्न र ध्यान भित्र प्रवेश हुँदै हुँदैन। ध्यान भनेको मौन हो, शान्ति हो। मनभरि अशान्ति बोकेर आएको छ अनि एकैपटक म शान्तिमा किन गइन भनेर हुन्छ र? पहिला त्यो अशान्तिलाई फाल्नु पर्यो नि। यहाँ ध्यान कसैले गराउँदैन, ध्यान लगाउन पनि सकिन्न, लगाउने कुरा पनि होइन। ध्यान त आफै लाग्छ। मूल कुरा के हो? त्यो अशान्तिलाई हटाउनु हो। मनमा भएका ती अनगिन्ती इच्छाहरूबाट जन्मेका विचारहरूलाई कम गराउनु हो। मनलाई सफा गर्नु हो, मनलाई धुनु हो। मन सफा भयो, ध्यान आफै लाग्छ। त्यसैले यहाँ मन खाली गराउने काम हुन्छ, मनलाई सफा गराउने काम हुन्छ। हामीले एकछिन अगाडि प्रयोग गर्यौँ योगका भिन्न भिन्न विधिहरू, प्राणायामका अलग अलग विधिहरू, श्वासलाई कुन गतिमा लैजाँदा के हुन्छ, श्वासलाई रोक्दा के हुन्छ, श्वास बाहिर फालेर रोक्दा के हुन्छ, भित्र भरेर रोक्दा के हुन्छ, श्वास फरक गतिमा चलाउँदा के हुन्छ, हामीले प्रयास गर्यौँ। यसबाट आफ्नो मनलाई सन्तुलित बनाउने प्रयास गर्यौँ। यो सारा प्रयासहरू मन खाली गर्ने प्रयासहरू केही पनि होइन। मनमा भएका विकारहरूलाई हटाउने प्रयास हो। पात्रता भनिन्छ नि, पात्रताको अर्थ क्षमता। आफूभित्र त्यो शान्तिलाई अनुभव गर्ने क्षमताको विकास गर्ने प्रयास हो। हामीले खुब गर्यौँ। यहाँ शान्तिको अभाव कहाँ छ र? छ शान्ति मात्रै। अशान्ति भए पो शान्त बनाऊ भन्नु, छ नै शान्ति। पुरै जीवन शान्त छ। अशान्ति चाहिँ हामीले निर्माण गरेका छौँ। आफूले बनाएको अशान्ति हटाइदेऊ न। यहाँ छ शान्ति। शान्ति बनाउनै पर्दैन। शान्तिको लागि केही प्रयास गर्नु पर्दैन। शान्तिको निर्माण हुँदै हुँदैन। यो त छ। सत्य के हो भने हामी शान्त छौँ। हाम्रो स्वभावै शान्त हो। त्यो शान्तिलाई जान्नको लागि मात्रै हाम्रो मनको अशान्तिले रोक्यो। यो मनको अशान्ति कम भयो, शान्ति स्वतः छ। जसरी स्वास्थ्य कमाउनु पर्दैन, स्वास्थ्य बनाउनु पर्दैन, स्वास्थ्य छ। बिमारी हटाए पुग्छ। बिमारी हामीले लगाएका छौँ। हाम्रा असन्तुलित क्रियाकलापहरूले, असन्तुलित व्यवहारले, असन्तुलित हाम्रा इच्छाहरूले, विचारहरूले बिमारी लगाएको छ। हाम्रो व्यवहार, हाम्रो खानपान, हाम्रो आचरण सन्तुलनमा आयो,
बाँकी स्वास्थ्य त स्वास्थ्य छ। स्वास्थ्य कहीँबाट किनेर लिएर आएर कसैले हाल्दैन। अहिलेसम्म स्वास्थ्य किन्ने मानिस भेटिएन, बिमारी हटाउन प्रयास गर्ने मानिस मात्रै भेटियो। त्यसैले हाम्रो मनको अशान्ति हटाउँ, शान्ति आफै छ। शान्ति किनेर लिएर आएर हाल्नु पर्दैन, शान्तिको लागि कुनै प्रयास गर्नु पर्दैन। आफ्नो मनको अशान्ति हटाए पुग्छ र यही मनको अशान्ति हटाउने विधिलाई ध्यानको विधि भनिन्छ। ध्यानको विधि हो, ध्यान होइन। अशान्ति हटाउने विधि हो, शान्ति ल्याउने विधि होइन। अशान्ति मनको हट्यो स्वतः शान्तिमा प्रवेश हुन्छ। त्यसैले विधिहरूलाई समाउनु चाहिँ पर्छ। आफै शान्त हुँदैन अनि के गर्नु त? मनमा कुरै कुरा भरिएको छ, गफै गफ छ। मन खेल्या खेले गर्छ, चल्या चले गर्छ। एकैछिन हे मन म ध्यान गर्छु शान्त भएर बस भन्यो मान्दैन। कति विचार आउँछ। अब यसलाई हटाउनको लागि के गर्ने? क्रिया गर्ने, अरू उपाय छैन। काम गर्ने। काम दुई प्रकारले गरिँदो रहेछ। एउटा शरीरले काम गर्दो रहेछ, अर्को मनले काम गर्दो रहेछ। शरीरले काम गर्न बन्द गर्यो, मनले काम गर्न सुरु गर्छ। आज हाम्रो हाल के छ भने हामी मन बढी चलाउँछौँ, शरीर कम चलाउँछौँ। हाम्रो स्थिति त्यही छ सबैको। त्यही भएर हाम्रो प्रगति रोकिनुको पनि मूल कारण नै त्यही हो। मन चाहिँ चल्या चलै छ, कल्पनाको उडान उडै छ, तर व्यवहारमा आउँदैन, कर्म चाहिँ गर्दैन, काम चाहिँ गर्दैन। मनमा जे गर्ने सोच आयो त्यो सोच अनुसारको काम गरिहाल्यो भने त मनमा कुरै खेल्दैन नि। मैले काम गर्ने विचार गरेको थिएँ, काम गरेँ, सकियो। तर काम गर्ने विचार गरेँ तर काम गरिनँ भने विचारमाथि विचार थुप्रिँदै जान्छ। ओहो यो काम गर्नुपर्ने मैले गरिनँ, अब नगर्दाखेरि कता नोक्सान हुने हो, कता बिग्रिने हो, तेरी गर्नुपर्ने रहेछ, कस्तो गल्ती गरेँ। दुनियाँ प्रकारका विचार अब मनमा खेल्न सुरु गर्छ। गरिसकेपछि सकियो। जब हामी शरीरलाई सक्रिय गराउँछौँ हाम्रो मन स्वतः निष्क्रिय हुन थाल्छ। मन कम हुन थाल्छ, मनमा आउने विचार कम हुन थाल्छन् र ध्यानका विधिहरूमा शरीरलाई र श्वासलाई सक्रिय बनाएको हुन्छ। या त श्वासको गति भिन्न भिन्न तरिकाले चलाएको हुन्छ, श्वासलाई अलग अलग तरिकाले सक्रिय गराएको हुन्छ, या त शरीरलाई पनि भिन्न भिन्न तरिकाले चलाएको हुन्छ, जसलाई योग भनिन्छ। शरीर र श्वास दुईटैलाई सन्तुलनमा चलाउनु चाहिँ ध्यानको विधि हो। शरीर मात्रै चलाउनु योग अथवा व्यायाम भयो। व्यायाम चाहिँ शरीर मात्रै सञ्चालन गर्नु, अनि फेरि श्वास मात्रै सञ्चालन गर्नु पनि प्राणायाम मात्रै भयो। दुईटैलाई मिलायो जसले शरीरको गति र श्वासको गतिलाई सन्तुलनमा लिएर आएर अथवा कस्तो गतिमा शरीर चलाउँदा मनमा के असर गर्छ र कस्तो गतिमा श्वास चलाउँदा मनलाई कस्तो असर गर्छ त्यसलाई पुरै अनुसन्धान गरेर शरीर र मनको सन्तुलनमा जसले विधिको निर्माण गर्यो हो त्यस्ता विधिलाई ध्यानका विधि भनिन्छन्। र ती विधिहरू प्रयोग गरेपछि मात्रै हाम्रो असन्तुलित मन सन्तुलनमा आउन सुरु गर्छ र हाम्रो मनमा भरिएका अनगिन्ती विचारहरू खाली हुन थाल्छन्। खाली गराउने भिन्न भिन्न विधि छ नि। कति हामी बोलेर खाली गर्छौँ, चिच्याएर कराएर पनि खाली गर्छौँ, कति हामी चुप लागेर पनि खाली गर्छौँ। भिन्न भिन्न तरिका छ। विभिन्न प्रकारका हाम्रा मनमा आवेगहरू छन्, भावहरू छन्। यिनीहरूलाई सन्तुलनमा लिएर आउनको लागि भिन्न भिन्न तरिकाका विधिहरू प्रयोग गर्नुपर्छ। एउटै विधिले मात्रै हुँदो रहन्छ, एउटा विधिले मात्रै पुग्दैन। हुन त हो शान्तसँग बस्यौँ मात्रै, बस्ने अभ्यास गऱ्यौँ भने पनि मन शान्त हुन्छ, तर धेरै लामो समय लाग्छ। एकैपटक मन शान्त गर्न सकिन्न, किनभने शरीर स्थिर भयो
मन स्थिर त होला, तर मनले अति नै दुःख दिन्छ, मान्दैन, शरीरलाई स्थिर गर्नै मान्दैन। एकैछिन बसौँ भन्यो बस्न दिँदैन मनले। त्यसैले एकैपटक ध्यानमा जाने प्रयास नगर्ने, शरीर र श्वासलाई समातेर मात्रै ध्यानमा जाने प्रयास गर्ने। शरीर र श्वासको अर्थ हुन्छ विधि समातेर। त्यसकारण विधि समाउने, विधि समातेर मनलाई खाली गर्ने, ध्यान लागेन नभन्ने। ध्यान लाग्यो कि लागेन थाहा पाउनलाई पहिला ध्यान लाग्या हुनु पर्यो नि। कहिल्यै ध्यान गरेका छैन, ध्यान भने के हो थाहै छैन, अनि ध्यान लाग्यो या लागेन कसरी थाहा भयो? मलाई ध्यान लागेन भन्नुहुन्छ, लाग्या चाहिँ कस्तो हुन्छ? ध्यान लागेको कस्तो हुन्छ थाहा छ र? कहिल्यै ध्यान भोग्या छ र लागेन भनेर भन्नलाई होइन। हामीलाई न ध्यान लाग्दा कस्तो हुन्छ भन्ने थाहा छ, न ध्यान नलाग्दा कस्तो हुन्छ त्यो थाहा छ। दुईटै कुरा थाहा छैन, दुईटै हाम्रो अनुमान हो। त्यस कारणले ध्यान लगाउने या नलगाउने कुरालाई छोडिदेऊ, आफ्नो मनमा भएका विचारहरूलाई घटाउनेतिर लागौँ। यति मात्रै आफूलाई परीक्षण गर्ने। हिजो जति मन चञ्चल थियो, आजको विधि प्रयोग गर्दाखेरि त्यो चञ्चलता अलिकति कम भयो कि भएन? थोरै भए पनि मनमा विचार कम भएको अनुभव भयो कि भएन? अलिकति भए पनि खुसी भएको जस्तो अनुभव भयो कि भएन? थोरै भए पनि शरीर हलुका भएको जस्तो अनुभव भयो कि भएन? यदि शरीर हलुका भएको जस्तो भयो भने नि हाम्रा विचार कम भए। किनभने यो चिन्ताको त तौल हुँदो रहेछ कि। हामी यहाँ हेर्छौँ नि, बिहान ध्यान गर्न आउनभन्दा अगाडिको तौल र ध्यान गरेर बाहिर निस्क्यो, 1.5 घन्टामा बाहिर निस्क्यो, त्यसपछिको तौल, आफ्नो शरीरको तौल लियो भने 1.5-2 केजी, 2.5 केजी, 3 केजीसम्म पनि फरक पर्यो। 3 किलोसम्म पनि मानिसको वेट घट्यो, तौल घट्यो। अचम्म, कसरी घट्छ 1.5 घन्टामा 3 किलो तौल? शरीरको होइन, तौल हुँदो रहेछ तनावको। तनावको पनि तौल हुन्छ। तनाव गयो, शरीर हलुका भएको अनुभव हुन्छ। हलुका भएको अनुभव होइन, साँच्चै हलुका हुन्छ। जोख्यो भने तौल घट्छ। त्यसैले यो तौल, यो भारी, यसलाई बिसाउनु छ। मनमा भएका अनगिन्ती यी तनावहरूलाई, असन्तोषहरूलाई, असन्तुष्टिहरूलाई घटाउनु छ, कम गर्नु छ। यो कम भयो, शरीर हलुका भएको अनुभव, आनन्द भएको अनुभव हुन्छ। हो, त्यो चाहिँ भयो कि भएन? ध्यान लाग्यो लागेन छोडिदिनुहोस्। शरीर हलुका भएको जस्तो, एउटा स्फूर्ति, ताजगी आएको जस्तो, मन अलिकति उल्लासले भरिएको जस्तो, मनमा फरक प्रकारको खुसी, उमङ्ग आएको जस्तो, एउटा जीवनमा फरक मस्ती, फरक प्रकारको आशा पलाएको जस्तो, जीवन बाँच्नलाई अझै रहर लाग्ने जस्तो, आनन्द आएको जस्तो भयो कि भएन? यदि त्यति भयो भने त्यति मध्ये कुनै पनि एउटा भयो, ध्यान भयो, बस तपाईँको मन खाली हुन लाग्यो, यही बुझिन्छ। त्यसकारण यहाँ आएर मनलाई खाली बनाउने हो। यहाँ आएर ध्यान अहिलेको अहिले लगाउने होइन। पहिला मन त खाली गरौँ न, मनमा भएका विकारलाई त फालौँ, मनलाई त पूर्ण स्वस्थ बनाऊ। ध्यान त लगाउँदै गरौँला नि। ध्यान लगाउने हतार के छ? किन चाहियो ध्यान? ध्यान लाग्यो भने के हुन्छ? हामीलाई त्यो पनि थाहा छैन। ध्यान लाग्दा के हुन्छ त्यो पनि थाहा छैन, र पनि हामी ध्यान लगाउन चाहन्छौँ। यो ध्यान लगाउन खोज्यौँ भने अर्को एउटा तनाव थपिन्छ। पहिला त्यसै पनि तनाव त छँदै थियो, विभिन्न विषयहरूले यो भएन त्यो भएन थियो। अब अर्को विषय थपियो, ध्यान लागेन, लौन के गर्ने होला मलाई त। बिहान गएको 1-1.5 घन्टासम्म बसेर यो ध्यानै लागेन, अब के गर्ने? अर्को तनाव फेरि थपियो। यो ध्यान लगाउने काम बन्द गरौँ, यो समस्या नथपाउँ। ध्यान लगाउनु नै छैन, अलिकति विधिलाई प्रयोग गरौँ। विधि प्रयोग गरेपछि उमङ्ग आफै आउँछ, केही गर्नु पर्दैन। तर विधि चाहिँ ठिक ढङ्गले प्रयोग गरौँ। जे विधि यहाँ सिकाइयो त्यसलाई 100% प्रयोग गरौँ, कन्जुस्याइ नगरौँ। नसक्ने कुरा कहाँ लगाएको छ र नि, जति सकिन्छ त्यति गर्ने नि।
पुरा गर्न सकिएन, अब आफ्नो क्षमता जति छ त्यति गर्ने हो नि। तर आफ्नो क्षमतालाई चाहिँ 100% प्रयोग गर्नुपर्छ। क्षमतालाई अतिक्रमण गर्नु पनि हुन्न। क्षमताभन्दा बढी गर्न थाल्यौँ भने पनि समस्या आउँछ। तर क्षमताभन्दा कम गऱ्यौँ भने पनि जति फाइदा हुनुपर्ने त्यति हुँदैन। आफ्नो क्षमतालाई 100% प्रयोग गरौँ, गर्न चाहिँ गरौँ। गरेपछि ध्यान लगाउन नखोजौँ। गर्ने बित्तिकै आफै हलुका हुन्छ। हलुका बनाएर हामीले हल्का हुने होइन नि, आफूले बनाउने हो र मन हलुका बनाउँछु भनेर बन्ने हो र? बन्दैन। हल्का बनाउन खोज्ने नै होइन, विधि प्रयोग गरौँ स्वतः हल्का हुन्छ। मैले खोजे पनि हुन्छ, नखोजे पनि हुन्छ। त्यही भएर त विधि, ध्यानका विधिलाई प्रयोग गरेपछि हल्का नहुने प्रश्नै आउँदैन। र विधि भिन्न भिन्न छन्। फेरि अर्को एउटा कुरा याद गर्नुहोला, सबैलाई सबै विधि उपयोगी नहुन सक्छ। कसैलाई कुनै विधिले शरीर हलुका हुन्छ, मन उबङ्ग मस्तीमा जान्छ, कुनै व्यक्तिलाई कुन विधिले जान्छ भन्न सकिन्न। त्यसैले कुनै व्यक्ति श्वासको विधिबाट जान्छ, कुनै व्यक्ति आज्ञा चक्रबाट जान्छ, कुनै व्यक्ति कुन चक्रबाट, अब थाहा हुन्न 7वटा चक्रमध्ये कुन चक्र व्यक्तिको प्रभावशाली छ। त्यही आधारमा प्रभाव पर्छ विधिको। त्यसैले भिन्न भिन्न विधि यहाँ प्रयोग गराइन्छ, एउटा मात्रै गराइन्न। मानिसको स्वभाव फरक छ, मानिसको प्रकृति फरक छ, मानिसको मनस्थिति फरक छ। त्यसैले सबैलाई एउटै विधि गरेर त्यो आनन्दमा, त्यो शान्तिमा व्यक्ति उपलब्ध हुन्छ जरुरी छैन। त्यसैले भिन्न भिन्न विधि प्रयोग, जुन विधि गराउँदा आफूलाई आनन्द आयो बढी हो त्यसलाई चाहिँ चप्प समाउने, भोलिपल्टदेखि त्यही विधि गर्ने। मेरो लागि यो रहेछ है भन्ठान्ने। कुन विधि गर्दा बढी मन शान्त भयो, बढी आनन्दको अनुभव भयो, भित्रको उथलपुथल कम भएको अनुभव भयो, आफू शान्तिको अलिकति निर्विचार अवस्थाको थोरै पनि अनुभव भयो, हलुका भएको अनुभव भयो, बस त्यही विधिलाई निरन्तरता दिने, त्यही विधि प्रयोग गर्ने। यतिका धेरै विधिहरू छन्। प्राय तपाईँ आउनुहुन्छ, हरेक पटक भिन्न भिन्न विधिको प्रयोग देख्नुहुन्छ। यहाँ परिवर्तन भइरहन्छ। यहाँ कुनै पनि चिज स्थायी छैन। यो प्रवाह हो, नदी जस्तो आउँछ अनि जान्छ, केही पनि बस्दैन, स्थिर छैन। संसार चलि नै रहेको छ, यहाँका विधिहरू पनि चलिरहेका हुन्छन्। केही समयपछि आउनुभयो, यो समयका विधि एउटै रहन्न, नयाँ विधि आइसकेका हुन्छ, आउँछन् अनि जान्छन्। हामी त्यही प्रवाहमा आफूलाई चाहिने आफ्नो अनुकूलको चिज आफूले लिनुपर्छ र आफ्नो मनलाई सन्तुलित बनाउनुपर्छ। जे गर्दा आफ्नो मन राम्रो भयो त्यही गर्नुपर्छ। त्यसैले ध्यान लगाउनेतिर भन्दा पनि आफूले गर्नेतिर ध्यान देऊ। ध्यान लाग्यो लागेन यो अरूको कुरा मेरो हातमा छैन, तर विधि प्रयोग गर्ने मेरो हातमा छ। मैले ठिक ढङ्गले पुरा शक्ति लगाएर विधिलाई प्रयोग गरौँ, यो मेरो हातमा छ, म गर्न सक्छु। पुरा विधि प्रयोग गर्न पनि सक्छु, अल्छी मानेर अलिअलि गर्न पनि सक्छु, त्यो चाहिँ मेरो हातमा छ। तर विधि प्रयोग गरिसकेपछिको स्थिति मेरो हातमा छैन। यो जस्तो पनि हुनसक्छ, मैले चाहेको जस्तो हुन पनि सक्छ, चाहेको जस्तो नहुन पनि सक्छ। भएन केही जाने भने यो विधि मेरो होइन भन्ने बुझ्नुपर्छ, अर्को समाउनुपर्छ। एउटैको पछि लागिरहनु पर्ने जरुरी पनि छैन। तर सामान्यतया यहाँलाई बताऊँ, कुनै पनि विधि प्रयोग गरेपछि सबैलाई केही न केही सकारात्मक असर चाहिँ दिन्छ। विधिले कुनै पनि प्रकृतिको मनलाई सन्तुलनमा लिएर आउँछ। कुनै पनि विधिले लिएर आउँछ, भला पुरा नहोला तर केही न केही चाहिँ हुन्छ। त्यसैले विधि प्रयोग गरौँ, आफ्नो कर्तव्य पुरा गरौँ, बाँकी ईश्वरको कर्तव्य उही जानुहोस्। ध्यान लाग्छ कि लाग्दैन ध्यानै जानुहोस्, मलाई मतलब छैन। मलाई जे गर भने त्यो गरेँ भइहाल्यो नि। र गरेपछि आनन्दको अनुभव हुन्छ, हलुकापनको अनुभव हुन्छ,
स्थिरताको अनुभव हुन्छ। यही हो ध्यान। योभन्दा अगाडिको ध्यान नखोजौँ। गर्दै गइसकेपछि त्यो परम शान्तिको अनुभव होला। तर अहिले बेला भइसकेका छैन। पहिला पुरै मनलाई सफा त गरौँ न, अनि त्यसपछि त्यो परम शान्ति त छँदैछ नि। त्यो त हाम्रो स्वभाव हो, खोज्नु पर्दैन। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।